काठमाडौँको थापाथली स्थित इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पसले इन्जिनियरिङ शिक्षा बिना राष्ट्रको विकास हुन नसक्ने जनाएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै क्याम्पस प्रमुख इन्जिनियर जनार्दन भट्टले क्याम्पसले नेपाल सरकार विश्वविद्यालय आयोग अन्तर्गत रहेर एडिबीको सहायतामा उच्च शिक्षालाई अभिवृद्धि गर्ने भिजन सन् 2020 केन्द्रित रहेको बताउनुभयो। कोर्टमा चाहिँ जुन उच्च प्राविधिक शिक्षा अनि उच्च प्राविधिक उच्च शिक्षालाई नै अभिवृद्धि गर्ने क्वालिटी इन्हान्स गर्ने भन्ने जुन योजना छ भिजन 2020 भनेर त्यही 2020 मिसन अन्तर्गत चाहिँ हामी अहिले इन्जिनियरिङ अध्ययन संस्थान र समग्र नेपालकै इन्जिनियरिङ शिक्षामा हामी चाहिँ मेबी पहिलो कलेज होला जो चाहिँ अब केही नेपालका समग्र इन्जिनियरिङ संस्थानमध्ये क्वालिटी एग्रिडिकेसन र एसोसेन सर्टिफिकेट पाउने पहिलो इन्जिनियरिङ क्याम्पस बन्ने क्याम्पसको लक्ष्य रहेको छ।